नमस्कार, एकता शान्ति र संस्कारको सम्वाहकको कालिकाजडीमा तपाईलाई स्वागत छ। म सुनील पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टील वान टू रूल विजय सिमेन्ट तपाईको सपनाको मजबूत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। आफैले प्रस्ताव गरेर बनाएको प्रधानमन्त्री, घाँडो भएको नेकपाका अध्यक्ष माधव नेपालको टिप्पणी, प्रधानमन्त्री ओलीले भ्रष्टाचार मौलाउने काममा भूमिका खेलेको आरोप। पछिल्लो 24 घण्टामा नेपालमा थप 522 जनामा कोरोना संक्रमण पुष्टि, थप 8 जनाको ज्यान गयो। युद्धको लागि तयार रहन चिनिया राष्ट्रपति सीको सेनालाई निर्देशन, युद्ध कोसँग कहिले हुन्छ भन्नेमा सेना नै अन्यलमा। र सन्दीप लामिछाने पीएसएल ड्राफ्टको सर्वाधिक महँगो क्याटेगोरीमा। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले आफैले प्रस्ताव गरेर बनाएको प्रधानमन्त्री घाँडो भएको बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालले मङ्गलबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष नेपालले यस्तो टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्री ओलीले संसदमा विपक्षी पार्टीका नेताहरूलाई गरेको शब्दबाण सुनेर आफूलाई पोल्ने गरेको समेत बताउनुभयो। यस्तै प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्दा देशभित्र र बाहिर कस्तो प्रभाव पार्छ भन्ने विचार नगरी बोल्ने प्रविधिले आफूहरूलाई शिर निहुर्याएर बस्नुपर्ने अवस्थामा पुर्याएको समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले जनताका समस्यालाई व्यवस्था गरी देशमा भ्रष्टाचार मौल्याउने काममा भूमिका खेलेर लोकतन्त्रको मूल्य मान्यतालाई कुल्चेर चल्ने कुरामा पार्टीभित्रबाट विरोध भएको बताउनुभयो। जनताको हितमा काम नगर्ने तर भ्रष्टाचारलाई मौलाउने भूमिका खेल्ने प्रविधिलाई सुधार्न पार्टीमा कुरा उठाएको पनि नेपालले बताउनुभयो। कार्यक्रममा अध्यक्ष नेपालले पार्टीभित्रको विवादलाई लिएर असंवैधानिक कदम चालेर प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको हत्या गर्न खोजेको आरोप समेत लगाउनु भएको छ। प्रजातान्त्रिक प्रविधि नभएको मान्छे भएकोले प्रधानमन्त्री ओलीले आफ्ना विरोधीहरूलाई एक एक गरेर सिध्याउन चाहेको समेत बताउनुभयो। अध्यक्ष नेपालले सर्वोच्च अदालतले प्रधानमन्त्री ओलीले चालेको गलत कदममा नेपालको संविधानको मूल भावना र मर्मलाई ठिक व्याख्या गरेर गलत गर्नेहरूलाई सही बाटो देखाउने कुरामा भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले संविधान अनुसार प्रतिनिधि सभा सुचारू हुनेमा ढुक्क रहेको बताउनु भएको छ। मङ्गलबार बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता श्रेष्ठले संविधान अनुसार प्रतिनिधि सभा सुचारू हुनेमा आफूहरू ढुक्क रहेको बताउनु भएको छ। संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको विशेष अधिकार हुँदा प्रधानमन्त्रीले आफ्नो स्वार्थमा संसद विघटन गर्दा राजनैतिक अस्थिरता हुने भएकोले नयाँ संविधान निर्माण गर्दा प्रधानमन्त्रीको संसद विघटनको विशेष अधिकारलाई हटाउन राष्ट्रिय राजनैतिक सहमति बनाइएको र संविधानमा सो कुरा नलेखिएको प्रवक्ता श्रेष्ठको भनाइ छ। सरकार बनाउन नसक्ने अवस्थामा संसद आफै विघटन हुने तर बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसद विघटनको कुनै अधिकार नभएको उहाँले बताउनुभयो। संविधानको धारा 76 कुनै पनि उपधारा संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालत तथा निर्वाचन आयोगमा समेत सेटिङ मिलाएर प्रतिनिधि सभा विघटन गरेको भन्ने आम रूपमा आशंका उब्जिएको भन्दै प्रवक्ता श्रेष्ठले प्रचार गरिएकै भरमा न्यायालय र संवैधानिक आयोगले प्रभावित भएर निर्णय नगर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। त्यसरी गरिने प्रचार संवैधानिक आयोगमाथि गरेको अपमान तथा अवमूल्यन भएको उहाँको भनाइ छ। सरकारले दबाव र प्रभावमा पारी आफू अनुकूल निर्माण निर्णय गर्न बाध्य पारे, निष्पक्ष निर्णय गर्न जनताले वातावरण बनाइदिने उहाँले बताउनु भएको छ। आफूहरूको आन्दोलन संवैधानिक अग्रपङ्क्ति नभई असंवैधानिक कदम चाल्ने सरकार विरुद्ध केन्द्रित रहेको पनि प्रवक्ता श्रेष्ठले स्पष्ट पार्नु भएको छ।
पार्टीको आधिकारिकता र चुनाव चिन्ह सूर्य आफूहरूसँग रहनेमा कुनै दुविधा नरहेको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। उहाँले नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी नेपाल लगायतका राजनीतिक दलसँग संयुक्त सङ्घर्ष गर्न पहल जारी राखेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका स्थायी कमिटी सदस्य योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली पक्षधरले राजनीतिक परिस्थितिलाई मोड्न जनताको बहुदलीय जनवादको कुरा उठाएको बताउनु भएको छ। पार्टीको केन्द्रीय सङ्घर्ष समितिको सहसंयोजक तथा प्रवक्ता समेत रहनुभएका भट्टराईले मङ्गलबार बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै भट्टराईले केपी शर्मा ओली पक्षधरले पूर्व एमाले तथा जनताको बहुदलीय धनवादलाई एकीकृत गर्ने कुरा वर्तमान राजनैतिक परिस्थितिलाई मोड्नको निम्ति मात्रै भएको बताउनु भएको हो। प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गरी आफ्नो कमजोरी ढाकछोप गर्न पूर्व एमालेको छाता उडाइएको उहाँको भनाइ छ। पूर्व एमाले अथवा पूर्व माओवादी पनि एक ठाउँमा आउँदा मुलुक 2062-63 आन्दोलन अगाडिको अवस्थामा पुगी देश द्वन्द्वमा जाने उहाँले बताउनु भएको छ। पूर्व एमाले र पूर्व माओवादी भन्नु समाजलाई पछि धकेल्ने कुरा भएको उहाँको भनाइ छ। 2075 जेठ 3 गते दुवै पार्टी विधिवत रूपमा विघटन भएको र अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरी एकीकृत केन्द्रीय कमिटीले अनुमोदन गरेकोले पछाडि फर्किन नसकिने उहाँले बताउनु भएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने विश्वास व्यक्त गर्नुभएको छ। मङ्गलबार जनता समाजवादी पार्टी नेपालले आयोजना गरेको सरकारको असंवैधानिक कदम र राजनैतिक सङ्कट विषय अन्तर क्रियामा बोल्दै वरिष्ठ नेता पौडेलले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने विश्वास व्यक्त गर्नुभएको छ। कुनै कानुनी तथा संवैधानिक आधार बिना नै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गरेकोले सर्वोच्च अदालतले संविधानको भावना अनुसार नै व्याख्या गरेर प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने विश्वस्त रहेको बताउनु भएको छ। वरिष्ठ नेता पौडेलले कुनै नेताको महत्त्वकाङ्क्षामा ठेस लाग्यो भने पनि प्रतिनिधि सभामाथि रिस पोख्ने तथा प्रतिनिधि सभालाई खेलाउन बनाउने प्रविधिको अन्त्य गर्न संसदीय प्रणालीलाई सुधार गर्दै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नपाउने व्यवस्था संविधानमा गरिएको पनि बताउनु भएको छ। संविधानमा संसद विघटनको विशेष अधिकार प्रधानमन्त्रीलाई नभएको भन्दै यसको निम्ति आफूहरू अदालतमा गएर बहस गर्नुपर्छ भने पनि तयार रहेको बताउनुभयो। देशभरका वडा पालिका तथा प्रदेश स्तरमा विरोधको कार्यक्रम राखिएको र आवश्यक परे राजधानी केन्द्रित भएर पनि आउन सक्ने बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले नेपाल कम्युनिस्ट पार्टी नेकपा असफल भएको बताउनु भएको छ। मङ्गलबार जनता समाजवादी पार्टी नेपालले गरेको सरकारको असंवैधानिक कदम र राजनैतिक सङ्कट विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले नेपाल कम्युनिस्ट पार्टी नेकपाको ठुलो बहुमत हुँदाहुँदै पनि राजनैतिक स्थिरता दिन नसकेकोले नेकपा र नेकपाको सरकार नै असफल भएको बताउनुभयो। सत्ताधारीहरूले आफ्नो अधिकार सुरक्षित राख्नको निम्ति मात्रै कदम उठाउने गरेको भन्दै ठाकुरले सरकारले अहिले चालेको असंवैधानिक कदम पनि आफूलाई सुरक्षित राख्न गरिएको उहाँको भनाइ छ। कार्यक्रममा बोल्दै जसपाका अर्का अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा विघटन गरेर संविधानलाई नै मर्यादा तुल्याइएको टिप्पणी गर्नुभएको छ। फेरि पनि सरकारले यस्ता स्वेच्छाचारी कदम चाल्ने हुन् कि भन्ने डर सिर्जना गरिएको उहाँको भनाइ छ। असंवैधानिक कदमको विरुद्ध राजनैतिक शक्तिको ध्रुवीकरणको आवश्यकता रहेको उहाँले बताउनुभयो। गैर संवैधानिक हिसाबले चालेको कदमले संसदको विघटन हुन नसक्ने भन्दै उहाँले संसदको काम कारवाहीको जिम्मेवारी सभामुखको काँधमा रहेको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमको विरुद्ध विभिन्न विरोधका कार्यक्रमहरूको आयोजना गर्दै आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहको विद्यार्थी सङ्गठनले प्रतिनिधि सभा विघटनको विरुद्धमा दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। प्रचण्ड माधव पक्षको अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले मङ्गलबार पत्रकार सम्मेलन आयोजना गरी दोस्रो चरणको आन्दोलनको कार्यक्रमहरू घोषणा गरेको हो।
अनि राष्ट्रिय ब्यूले पौष 21 गतेदेखि सरकारका मन्त्रीहरूलाई कालो झण्डा प्रदर्शन गर्ने, 21 गतेदेखि नै प्रत्येक क्याम्पसहरूमा कालो ब्यानर राख्ने र कोण सभा आयोजना गर्ने भएको छ। पौष 22 गते उपत्यकामा लालटिन जुलुस निकाल्ने, उपत्यका बाहिर लालटिन सिट्ठी लाठी जुलुस प्रदर्शन गर्ने, पौष 23 गते देशव्यापी रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गर्ने, पौष 24 गते सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने तथा धरना कार्यक्रम गर्ने अनि राष्ट्र विकास सह संयोजक रञ्जित तामाङले बताउनु भएको छ। त्यसै गरी पौष 25 गते सडक बहस कार्यक्रम गर्ने, पौष 26 गते बैलगाडा प्रदर्शन गर्ने, पौष 27 गते प्रतिगमन विरुद्ध सडक कविता गीत गजल वाचन कार्यक्रम गर्ने, पौष 28 गते सडक नाटक तथा सडक कला प्रदर्शन गर्ने र पौष 29 गते सडकमा प्ले कार्ड सहित कार्टुन प्रदर्शन गर्ने भएको छ। अनि राष्ट्रव्यूले शैक्षिक सङ्घर्षका कार्यक्रम पनि घोषणा गरेको छ। सङ्घीय संसदबाट सर्वसम्मत रूपमा जारी गरिएको कालापानी, लिपुलेख र लिम्पिया धुरासहितको नक्सामा भएको भूमि फिर्ता गर्न र सो भूमिसहित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्रकाशित गरेको पाठ्य सामग्री तत्काल वितरण गर्न दबाब दिने सहसंयोजक तामाङले बताउनु भएको छ। उहाँले कक्षा 11 पाठ्यक्रममा देखिएको अन्यलता तत्काल अन्त्य गर्न दबाबमूलक कार्यक्रम सञ्चालन गर्ने, COVID-19 कारण अवरुद्ध परीक्षा तत्काल सुरु गर्न र अनलाइन कक्षाको नाममा मनपरे ढङ्गले लिएको शुल्क खारेज गर्न आन्दोलन गर्ने बताउनु भएको छ। सहसंयोजक तामाङले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै प्रतिगामी कदम नसच्याउँदासम्म अन्य राष्ट्रव्यूले अझै सशक्त कार्यक्रम गर्ने बताउनु भएको छ। माघ 1 गते तेस्रो चरणको सङ्घर्षको कार्यक्रम घोषणा गरिने पनि उहाँको भनाइ छ। नेपालमा पछिल्लो 24 घण्टामा 522 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 522 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 262,784 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 232 जना कोरोना संक्रमित थापिएका छन्। जसमध्ये काठमाडौँमा 171, ललितपुरमा 53 र भक्तपुरमा 8 जना संक्रमित थापिएका छन्। पछिल्लो 24 घण्टामा 578 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 255,666 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 5,225 रहेको छ। पछिल्लो 24 घण्टामा 4,551 पिसिआर परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1,893 पुगेको छ। कृषिसँग सम्बन्धित सरकारवाला पक्षहरूले नेपालको कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णय गलत भएको बताएका छन्। डेयरी उद्योग सङ्घ, नेपाल डेयरी एसोसिएसन, केन्द्रीय दुध सहकारी सङ्घ र केन्द्रीय पशुपक्षी पालन सहकारी सङ्घले मङ्गलबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन आयोजना गरी कृषिमा वैदेशिक लगानी ल्याउने सरकारको निर्णय फिर्ता हुनुपर्ने बताएका हुन्। कृषि क्षेत्रमा देशकै निजी क्षेत्रबाट अरबौँ लगानी भइराखेको अवस्थामा सरकारले अपारदर्शी निर्णय गरेको भन्दै फिर्ता लिन आग्रह गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै नेपाल डेयरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटाले कृषिमा वैदेशिक लगानी भित्र्याउँदा देशको अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने बताउनु भएको छ। सरकारवालाहरूसँग कुनै सरसल्लाह नगरी किसानको हित विपरीत चालिएको कदम तत्काल फिर्ता लिनुपर्ने उहाँको भनाइ छ। सरकारले कसैलाई पनि थाहै नदी राजपत्रमा प्रकाशित गरिसकेकोले तत्काल फिर्ता लिनुपर्ने बताउनुभयो। किसान अभियन्ता उद्धव अधिकारीले राजनैतिक अस्थिरता र जनप्रतिनिधिहरूको प्रतिनिधिमूलक संस्था नभएको अवस्थामा सरकारले शङ्कास्पद तरिकाले कृषिमा वैदेशिक लगाउनी ल्याउने निर्णय गरेको बताउनु भएको छ। कृषिको प्रारम्भिक उत्पादनको लागि विदेशी लगानी ल्याउन नहुने अधिकारीले बताउनु भएको छ। पुष 27 गते राष्ट्रिय एकता दिवस मनाउन विभिन्न क्षेत्रका व्यक्तिहरूले आग्रह गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व प्रधान सेनापति रुक्माङ्गत कटुवाल, चर्चित अभिनेत्री मनिषा कोइराला, नेपाल प्रहरीका पूर्व महानिरीक्षक रमेश खरे लगायतले राष्ट्रिय एकता दिवस भव्यताका साथ मनाउन आग्रह गर्नुभएको हो। राष्ट्रिय एकता दिवस नेपाल देशको पहिचान र भाषा संस्कृतिसँग महत्त्वपूर्ण सम्बन्ध राख्ने भन्दै अगुवाहरूले दिवस मनाउन आग्रह गरेका हुन्। उनीहरूले पुष 27 गते दिउँसो सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिग अगाडि भेला हुन आग्रह गरेका छन्। सञ्चार तथा सूचना प्रविधिको मानव जीवनमा पार्ने प्रभाव र प्राविधिक उद्यमशीलताको अवस्थाको विषयमा केन्द्रित PBS IT करियर
कन्क्लेव काठमाडौँमा आयोजना हुने भएको छ। लिभिङ विथ आइसिटी र प्रेसिडेन्सियल बिजनेस स्कुलको संयुक्त आयोजनामा आगामी शनिबार र आइतबार पिबिएस आइटी करियर कन्क्लेभ हुने भएको हो। मङ्गलबार पत्रकार सम्मेलन आयोजना गरी कन्क्लेभका कार्यक्रम संयोजक पारस डोटेलले आइटी क्षेत्रको विकास र प्रबन्धनको लागि कन्क्लेभ आयोजना गरिएको बताउनु भएको छ। दुई दिनसम्म सञ्चालन हुने कन्क्लेभमा आइटी क्षेत्रका 20 भन्दा बढी विज्ञहरूले आफ्नो धारणा प्रस्तुत गर्नुहुनेछ। कार्यक्रममा विभिन्न 5 विषयका सेसनहरू सञ्चालन हुनेछन्। प्रेसिडेन्सियल बिजनेस स्कुलमा आयोजना हुने कार्यक्रममा सूचना प्रविधि क्षेत्रमा करियर बनाउन खोजिरहेका विद्यार्थी तथा शिक्षकहरूले सहभागिता जनाउन सक्नेछन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टील वन टू रोल विजय सिमेन्ट तपाईँको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। आफैले प्रस्ताव गरेर बनाएको प्रधानमन्त्री घाँडो भएको नेकपाका अध्यक्ष माधव नेपालको टिप्पणी। प्रधानमन्त्री ओलीले भ्रष्टाचार मौलाउने काममा भूमिका खेलेको आरोप। पछिल्लो 24 घण्टामा नेपालमा थप 522 जनामा कोरोना संक्रमण पुष्टि। थप 8 जनाको ज्यान गयो। युद्धको लागि तयार रहन चिनिया राष्ट्रपति सीको सेनालाई निर्देशन। युद्ध कोसँग कहिले हुन्छ भन्नेमा सेना नै अन्यलमा। र नेपाली लेग स्पिनर सन्दीप लामिछाने पिएसएल ड्राफ्टको सर्वाधिक महँगो क्याटेगोरीमा। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टील सम्पूर्ण रूपमा ल्याब परीक्षण पछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक वर्षौंसम्म टिक्ने खिया प्रतिरोधक उच्च शक्ति उत्कृष्ट बचत अनि उच्च लचकता अग्नि प्रतिरोधक रिप्समा अतिरिक्त मोटाई उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन एक नासको तौल लम्बाई अनुपात अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टीलको शक्ति। विजय स्टील FE 500D विजय स्टील बर्न टु रूल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाडेर ओहो तर कति सुन्दर हाम्रो बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाल तरुण दल क्षेत्र नम्बर 1 चितौनले न्यानो स्वेटर वितरण गरेको छ। राप्ती नगरपालिका वडा नम्बर 12 रहेको राष्ट्रिय भविष्य निर्माण प्राथमिक विद्यालयका 50 विद्यार्थीहरूलाई स्वेटर वितरण गरेको हो। 3 कक्षासम्म पढाइ हुने सो विद्यालयका बालबालिकाहरूलाई न्यानो कपडा सहयोग गरिएको तरुण दल क्षेत्र नम्बर 1 सभापति प्रज्वल दवाडीले बताउनु भएको छ। कार्यक्रममा नेपाल तरुण दल क्षेत्रीय उपाध्यक्ष सानो काजी कुँवर, नेपाली काङ्ग्रेस वडा नम्बर 12 सभापति कुलबहादुर तामाङ, तरुण दल जिल्ला सदस्य उद्धवप्रसाद त्रिपाठी, तरुण दल वडा नम्बर 12 अध्यक्ष दिपलाल प्रजा लगायतको सहभागिता रहेको थियो। तरुण दलले पुष 25 गतेपछि वडा नम्बर 13 रहेको विद्यालयमा शैक्षिक सामग्री र न्यानो कपडा सहयोग गर्ने जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
चिनिया राष्ट्रपति सी जिनपिङले चीनको सेनालाई युद्धको लागि तयार रहन निर्देशन दिनुभएको छ। नयाँ वर्षको अवसरमा देशको सशस्त्र शक्तिलाई आदेश दिँदै चिनिया राष्ट्रपति सीले पूर्णकालीन युद्धको लागि तत्पर रहन भन्नुभएको हो। यद्यपि यस्तो युद्ध कोसँग कहिले हुनेछ वा हुन सक्छ भन्नेमा भने उहाँले कुनै इसारा गर्नु भएन। जबकि गएको वर्ष 2020 चीनले छिमेकी भारतसँग सीमावर्ती क्षेत्रमा निकै नै शान्तिपूर्ण सङ्घर्ष बेहोर्नु परेको थियो। यसै गरी दक्षिण चिनिया सागरमा पनि अमेरिकाको बढ्दो चासोको कारण उसले सैन्य मार्च र परेड नै पनि गरेको थियो। चिनिया सैन्य आयोगका अध्यक्ष समेत रहनुभएका सीले सैन्य क्षमता चम्काउनको लागि अग्रदस्ताको घर्षण उपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। पिपुल्स लिबरेसन आर्मी पिएलए कुनै पनि समय कामको लागि तयार हुनुपर्ने भन्दै उहाँले सैन्य क्षेत्रमा उच्च प्रविधि, नयाँ ज्ञान, इन्टरनेट प्रयोगको क्षमता राख्न पनि आदेश दिनुभएको साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली लेग स्पिनर सन्दीप लामिछाने पाकिस्तान सुपर लिग पिएसएलको ड्राफ्टमा पर्नु भएको छ। सन्दीप पिएसएलको सर्वाधिक उच्च मूल्यको क्याटेगोरी प्लेटिनमा पर्नु भएको हो। सन्दीप अफगानिस्तानको स्पिनर राशिद खान, वेस्ट इन्डिजका आक्रमक ब्याट्सम्यान क्रिस गेल लगायत 25 खेलाडी प्लेटिनम क्याटेगोरीमा पर्नु भएको हो, जुन पिएसएल ड्राफ्टमा सर्वाधिक बढी मूल्य पर्ने क्याटेगोरी हो। सो क्याटेगोरीमा अनुबन्ध हुने खेलाडीले 140,000 230,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। यस क्याटेगोरीबाट एक फ्रेन्चाइज टोलीले एक खेलाडी मात्र अनुबन्धन गर्न पाउँछ। सन्दीपले लेन्डन सिमन्स, कार्लोस ब्रेथवेट, क्रिस गेल, डेभिड मलान, राशिद खान, मुजिब उर रहमान लगायतका खेलाडीसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। गत वर्ष सन्दीपलाई यसै क्याटेगोरीमा कुनै पनि टोलीले अनुबन्ध गरेका थिएनन्। पिएसएलको ड्राफ्ट आगामी जनवरी 10 लाहोरमा हुनेछ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टील, वान टू रोल, विजय सिमेन्ट, तपाईँको सपनाको मजबुत निर्माण, नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। आफैले प्रस्ताव गरेर बनाएको प्रधानमन्त्री घाँडो भएको नेकपाका अध्यक्ष माधव नेपालको टिप्पणी, प्रधानमन्त्री ओलीले भ्रष्टाचार मौलाउने काममा भूमिका खेलेको आरोप। पछिल्लो 24 नेपालमा थप 522 कोरोना संक्रमण पुष्टि, थप 8 ज्यान गयो। युद्धको लागि तयार रहन चिनिया राष्ट्रपति सीको सेनालाई निर्देशन, युद्ध कोसँग कहिले हुन्छ भन्नेमा सेना नै अन्यलमा। र नेपाली लेग स्पिनर सन्दीप लामिछाने पिएसएल ड्राफ्टको सर्वाधिक महँगो क्याटेगोरीमा। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।